हेलो नमस्कार एन्ड वेलकम टु माई च्यानल। सो आज चाहिँ मैले मेरो ब्लग रातिबाट सुरु गर्न गइरहेको छु। एक्चुअली भोलि चाहिँ मेरो सासुआमाको श्राद्ध हो, त्यसैले मेरो मैया आउनु भएको छ अनि कान्छी मैया मात्रै आउनु भएको छ, माइली मैया भोलि नै आउनुहुन्छ। एन्ड म आज नै थोरै एक्चुअली पण्डितजीको पनि भोलि बिहान 6 बजे नै आउनुपर्ने भएकोले गर्दाखेरि चाहिँ तयारीहरू गर्दैछु बेलुकादेखि नै। सो मैले कालो दाल भिजाइसकेको छ फुरौलाको लागि। अब म त्यसको बोक्रा निकालेर मिक्सरमा चाहिँ ग्राइन्ड गर्छु। के प्रिपरेसन गर्न गइरहेको छु, कसरी श्राद्ध बनाउन गइरहेको छौं, हामी पूजा गर्न गइरहेका छौं। सो एउटा सेलिब्रेसन जसरी नै हैन आफ्नो फ्यामिली मेम्बर्सहरुसँग बसेर बिताउन गइरहेका छु, हजुरहरुसँग शेयर गर्छु त्यो पनि म। सो मलाई हेर्दै गर्नु होला र रमाइलो गर्नु होला हजुरहरु पनि। सो यहाँ देख्दै हुनुहुन्छ, मैले अघि भने हजुरहरुलाई हामी राति नै प्रिपरेसन गर्न गइरहेका छौं किनभने पण्डितजी बिहानै आउनुहुन्छ। अनि यहाँ मैयाले चाहिँ सेलरोटीको लागि दाउन पनि बनाइसक्नु भएको छ। हामी सेलरोटी बनाउन गइरहेका छौं। त्यसपछि सिमीको तरकारी, यही सिमी हामी केलाएर राखेको, अनि काउलीको तरकारी। यो चाहिँ वेस्ट हो, प्लिज गाइज डोन्ट माइन्ड है। आज यस्तै भइरहेको छ। अब म यसलाई राति सुत्ने बेलामा मिलाउँछु पनि। अब म हजुरहरुलाई लिएर जाँदैछु। सो मैले यहाँनिर कालो दालको चाहिँ बोक्रा सबै निकाल्दैछु। यसरी कालो दाल मैले दिउँसै ढड्याइदिएको थिएँ यसलाई। अब यसको सबै बोक्रा निकाले पछाडि चाहिँ यहाँनिर देख्दै हुन्छ हजुरहरूले यसको बोक्रा। सो यसको चाहिँ फुरौला बनाउनको लागि मैले यसरी भिजाएर राखेको थिएँ। अब यसलाई म ग्राइन्डरमै पिस्न गइरहेको छु किनभने भोलि इनकेस लाइन गइहाल्यो भने पनि नो प्रब्लम, राति सबै रेडी गरेर फ्रिजमा राखिदिन्छु। सो फाइनली अल माई वर्क इज कम्प्लिटेड नाउ। यो चाहिँ सिमी केलाइसकेको छ। त्यस पछाडि आएर काउली पनि हामीले काटिवरी राख्यौँ, मुला। त्यस पछाडि आएर यहाँ मैले अदुवा पनि यसरी सानो सानो टुक्रा फाइनली यसरी चाहिँ राखिदिन्छु। अब बाँकी रह्यो भनेको मेरो यो मिक्सरमा म ग्राइन्ड गरिहाल्छु, पिसेर राख्छु किनभने इनकेस लाइन गइहाल्यो भने पनि सो द्याट हामीलाई गाह्रो नहोस्। अब हामी लास्टमा चाहिँ पिउन गइरहेका छौँ यो मेरो इम्युनिटी पावर बुस्टर। सो काम पनि सकिँदैछ, म चाहिँ यसरी नै हाल्न गइरहेका छु। अनि अब यसमा म थोरै जिरा पनि हालिदिन्छु, जिरा अनि अदुवा पनि यहीँनिर हालिदिन्छु। सो इट विल बी इजी, अलिकति टेस्ट पनि आउँछ फुरौलामा पनि। एक्चुअली हाम्रो घरतिर चाहिँ मम्मीहरूकोमा चाहिँ सानैदेखि श्राद्धमा फुरौला पुरी बनाउनु हुन्छ होइन। श्राद्ध भन्ने बित्तिकै हामी फुरौला पुरी नै रमाइलो गर्थ्यौँ। सो अब मेरो पनि यो काम सके पछाडि फाइनली म पनि तल जान्छु। म यहाँ बुवा गइसक्नु भयो। एक्चुली बुवाको इन्जेक्सन टाइम भयो। बुवाको इन्जेक्सन अहिले चाहिँ फ्रिजमा रेफ्रिजरेट गर्नु पर्दैन, त्यसैले गर्दाखेरि बुवा जानुभयो तल। अब म पनि यो काम सकेर जाँदैछु। मैले यस्तो टेक्सचर बनाएँ यसको। यसलाई भोलि म मजासँगले म हेर्छु भने, किनभने भोलि त म अलिक बिजी नै हुन्छु। एक्चुली आइ एम द होस्ट ओन्ली, सो मैले यताउति कुदिराख्नुपर्ने हुन्छ। सबभन्दा मेन कुरा सिधा पनि ठिक पारेको छैन। यो चाहिँ मम्मीले मलाई आज के भन्छ, तेरो घरमा मुसा छैन भने राति नै सिधा ठिक पारेर राम्रोसँगले एउटा केहीले छोपेर राखिदे भनेर भन्नुभएको थियो। मैले बिर्सेछु सिधा ठिक पार्न। इम्पोर्टेन्ट काम भनेको चाहिँ सिधा ठिक पार्ने नै हो। तर नो वरी, एकैछिनमा भइहाल्छ। त्यो पनि भ्यायो भने गर्छु म। तर आइ एम फिलिङ भेरी टायर्ड एन्ड लेथर्जिक टुडे। एक्चुली राति रोटी खाँदाखेरि आई डोन्ट फिल सो मच एनर्जाइज्ड, यु नो। एन्डिङ टास्क अफ अ हाउसवाइफ। गरेर सकिने काम। एक्चुली हाम्रो काम कहिले पनि सकिँदैन वास्तवमै। घरि यो घरि त्यो यति काम गरिरहँदाखेरि पनि यु नो वी आर मिसिङ समवेयर। त्यस पछाडि बाबुले पनि कहिलेकाहीँ त मलाई ममा हजुर कति भ्लग, हजुर कति भिडियो बनाइसिन्छ भनेर गुनासो गरिरहेका हुन्छ। एन्ड म उसलाई सम्झाउँछु, जसरी तिमी खेल्छौ, जसरी तिमी आफ्नो फ्रेन्ड्सहरूसँग इन्जोय गर्छौ, त्यसरी नै म पनि मेरो ब्लगसँग इन्जोय गर्छु भनेर सम्झाइरहेका हुन्छु। बट एक्चुली हि इज अ किड एन्ड हि डजन्ट अन्डरस्ट्यान्ड द्याट मच। तर पनि यतिको पनि बुझ्दैछ बाबु। द्याट्स आइ एम भेरी ब्लेस्ड, यु नो। सो फाइनली द मिक्सर इज लाइक दिस। हजुरले देख्दै हुन्छ कि हुनुहुन्न। अब यसलाई म फ्रिजमा लगेर राखिदिन्छु किनभने आइ एम नट स्योर यो गनाउन पनि सक्छ बाहिर होइन। बाहिर त चिसो त चिसै छ। अनि पुरीको लागि म पिठो भोलि नै बुझ्छु। त्यस पछाडि म यहाँले दाउन रेडी गरिसक्नु भएको छ सेलरोटीको लागि। एक्चुली श्राद्धमा सेलरोटी चाहिँ मलाई थाहा, म के भन्छ मेरो माइतीतिर चाहिँ बनाउनुहुन्न होइन। तर यहाँ आमाको फेभरेट भएकोले गर्दाखेरि म यहाँले नै इन्सिस्ट गर्नुहुन्छ सेलरोटी बनाउनु भनेर। तर मलाई राम्रोसँगले आउँदैन। राम्रोसँगले भन्दा पनि जस्तो पाए त्यस्तै नै हुन्छ। सो म यहाँले बनाउनुहुन्छ भोलि। अहिले सबै रेडी गरिसक्नु भएको छ। मैले चाहिँ अदरवाइज 6 इयर्स बिफोर चाहिँ सेलरोटी बनाउने गर्दिनँ थिएँ किनभने अन्जु मैया हुनुहुन्थ्यो पहिला होइन। सो अन्जु मैयाले र मैले त्यसरी नै गर्थ्यौँ होइन। मलाई पनि आइडिया भएन, थाहा थिएन। बट अब नेक्स्ट टाइमदेखि चाहिँ लेट्स सी बनाउँछौँ बनाउँदैनौँ होइन, कस्तो हुन्छ त्यति बेलाको सर्कमस्टान्सेसहरू। एन्ड एक्लैले गर्नु पर्दाखेरि यस म भ्याउँदिनँ किनभने सबै चिज म्यानेज गर्नुपर्ने हुन्छ। तर आज त मैया हुनुहुन्छ त्यसैले गर्दाखेरि। अनि
अन्जुमैया पनि आउनुहुन्छ, आहाना ज्वाइँ साहब सबैजना भोलि आउनुहुन्छ। आज चाहिँ अन्जुमैया आउनु भएको छ बिकज सी इज लास्ट मन्थ प्रेग्नेन्सी चल्दैछ उहाँको अब भोलि पर्सि नै कन्फर्म हुन्छ कुन डेट उहाँले चाहिँ सी सेक्सनको लागि चुज गर्नुहुन्छ भनेर। एन्ड अब म हजुरहरूलाई चाहिँ हामी के चढाउन, मैले चाहिँ के गिफ्ट भन्दा पनि चढाउने सामग्री के छ आमाको सम्झनामा म त्यो सेयर गर्न गइरहेको छु। एक्चुअली मैले मेरो सासू आमालाई देखिया त छैन, मतलब फिजिकली मैले उहाँलाई देखिनँ, किनभने हाम्रो बिहा हुनुभन्दा 1 वर्ष अगाडि नै मेरो सासू आमाको चाहिँ डेथ भएको हो। अनि त्यस पछाडि उहाँको वार्षिक सके पछाडि 1-2 हप्ता पछाडि नै हाम्रो बिहा पनि त्यसरी नै भएको हो। सो म मेरो बिहाको कहानी कुनै अर्कै भ्लगमा सेयर गर्छु हजुरहरूसँग। एन्ड अहिलेको लागि चाहिँ म हजुरहरूलाई अब सिधै तल मेरो रुममा लिएर जाँदैछु। म यहाँको मैले पूजा भाँडाहरू पनि भोलिको लागि मागिसकेको छु, किनभने बिहानै पिताम्बरीले घोट्नु पर्दाखेरि मेरो हात पनि ठिरी आउँछ चिसोमा। सो पानी चिसो नै भइसकेको छ। अनि मोटर चलाएरै हामी चाहिँ राम्रोसँगले तातो पानी निकालेर कामहरू गर्छौँ। एन्ड यहाँ तल लान्छु त भयो नि मैले हजुरहरूलाई, बट आई फरगट वान थिङ। अब लास्टको ड्रिङ्क भनेको चाहिँ हामी भावना मैया र बाबु, आज त मैया हुनुहुन्छ, त्यसैले गर्दाखेरि उहाँहरू दुईजनाको लागि चाहिँ हर्दीवाला दुध हो यो। देखिरहनु भएको छ कि छैन हजुरहरूले, यसरी गर्न गइरहेका छु। एन्ड हाम्रो लागि चाहिँ हामी 3जना फेरि अघि मैया, म, सुभाष फेरि टी पनि खान गइरहेको छु। बाबु खाँदैन, अब बाबुले ब्रस पनि गरी गएको छ, मैले गरेको छैन, अब म पनि ब्रस गरिहाल्छु। बुवा आफ्टर इन्जेक्सन हि डजन्ट टेक एनिथिङ, इन्जेक्सनभन्दा अगाडि नै हो बुवाले सबै चिज खाने गर्ने भनेको। सो आज दुध चाहिँ दिउँसो सुभाषलाई मैले सुजीको हलुवा बनाइदिएको चाहिँ दुध हालेर स्पेसल खालको। सो दुध अलिकति थोरै नै छ, एक्स्ट्रा दुध पनि मैले लिन बिर्सेछु। आज जुठो राख्नु हुँदैन एक्चुअली श्राद्धको टाइममा। एन्ड अब म यसलाई फेरि यो पखालेर छान्न गइरहेको छु। सो दिस इज ओन्ली आवर नेबर इटिङ क्लास। खाना कहिले सकिँदैन, घरि यो भन घरि त्यो भन। सो हियर वी गो। मैले अघिदेखि हजुरहरूलाई जे कारणले पखार राखिरहेको थिएँ, अब फेरि म आएँ त्यो देखाउनुको लागि। एन्ड यो नाइट क्रिम म लगाउँछु, मैले अस्ति पनि सेयर गरिसकेको छु। सुत्ने बेलामा चाहिँ हामीले नाइट क्रिमहरू अब एजले गर्दाखेरि पनि लगाउनु पर्ने हुन्छ। एन्ड अर्को कुरा, मलाई चाहिँ आज जुन कस्मेटिक पसलमा गएको थिएँ म उसले चाहिँ मलाई यो गिफ्ट दिनुभयो। एक्चुअली यो टिका कति राम्रो खालको भोल्टेज पनि बढ्यो। सो द्याट्स गुड फर अस। अब म त्यही बेलामा हजुरहरूलाई देखाइहाल्छु के छ भनेर। यो चाहिँ आमाको चढाउने सामग्री हो। यहाँनिर चाहिँ मैले राम्रो खालको ब्लाउजको पिस छ, यो विन्टर ब्लाउज हो यो। एक्चुअली देखिराख्नु भएको छ कि छैन हजुरहरूले, फोकस क्यामेरा प्लिज। अनि यहाँनिर चाहिँ लिपस्टिक, त्यस पछाडि आएर ऐना, रबर, चुरा, अनि नेल पलिस, त्यस पछाडि आएर पोते, सिन्दुर, त्यसरी नै यही नै म दिन्छु। अनि काइयो। सो यो चाहिँ आमाको चढाउनको लागि चढावा हो यो। यसरी साडी आएर म भोलि लगाउन गइरहेको छ, मोस्ट प्रोबेबली साडी। एन्ड दिस वान, यो साडी चाहिँ मलाई मैयाले ल्याइदिनु भएको एक्चुअली, बट आई डोन्ट नो, आइ एम नट स्योर अबाउट इट। म चाहिँ यो राख्छु कि राख्दिनँ भन्ने चाहिँ मलाई थाहा छैन। अनि रेड ब्लाउज, रेड पेटिकोट, त्यो पनि ठिक पारेर राख्नु छ। फेरि भोलि बिहान मलाई एकदमै धेरै धप्पड हुन्छ। एन्ड लगाएपछि हजुरहरूले देखिहाल्नु हुनेछ कस्तो देखिन्छ भनेर, कस्तो देखिएको छ भनेर। अभियसली अब लेडिजहरूलाई साडीमा राम्रै देखिन्छ। सो लेट्स सी। एन्ड या अब म सुत्न गइरहेको छु, किनभने छिटो सुतेँ भने मात्रै म भोलि बिहान छिटो उठ्न सक्छु। 4:30 मा मैले इलार्म लगाएको छु। 4:30 मा त मैले उठिसक्नु पर्ने हुन्छ। ग्रुमिङ, मपिङ एन्ड देन एभ्रिथिङ आई एम गोइङ टु डु। बट यस, आई एम सरी, किनभने म त्यो सबै भ्लगिङ भिडियो बनाउन गइरहेको छैन। बिकज 4:30 मा कोही पनि उठेको हुँदैन मलाई भिडियो गरिदिनको लागि। अनि मैले पनि त्यो बोकी हिँड्न, किनभने रस हुन्छ होइन जाडोको टाइममा, त्यो सम्भव पनि छैन मेरो लागि। सो लेट्स सी कतिसम्म सम्भव हुन्छ, म त हजुरहरूसँग सेयर गर्नेछु। भर्खरै पिण्ड पूजा पनि सकियो। अब चाहिँ म किचनमा आइसकेको छु। फेरि कुकुरलाई देऊ त। त्यस पछाडि अब गुरुलाई पनि म खानेकुरा तयारी गरिदिँदैछु। म चाहिँ सुक्खा रोटी नै खानुहुन्छ। सुक्खा रोटी पनि बनाउनको लागि मैले ताई बसाएँ। मिठो मैले मुसिसकेको छ। अनि यहाँ सिमी पाक्दै सल्याउने काउली रेडी भइसक्यो। हजुरहरूले देख्नुहुन्छ कि हुँदैन, आज के खुवाउन पाएको छ नि, यस्तै भइरहेको छ आज। एकदमै अनि दाल पनि मैले
आलुको अचार बन्न बाँकी छ। आज बिहानै भएर धेरै हतार भयो। सो ठिकै छ, राम्रैसँगले सकियो, विधिवत तरिकाले सकियो। अब म सुरले काम गर्न गइरहेको छु। सो लेट्स होप यु आर इन्जोइङ इट। र पनि यहाँ बनेर रेडी छ। मैले यता ट्रान्सफर गर्दै फुरौलालाई धेरै मेसी भयो किचन भनेर। हाई, सो मेरो माइली नन्द भावना मैया, हजुरहरूले चिन्नुहुन्छ। उहाँले चाहिँ हामीलाई क्रिस्पी नमकिन बनाउन सिकाउनु भएको थियो। अन्त मैया इज अल्सो भेरी भेरी के भन्छ राम्रो कुक। त्यस पछाडि बुवा हुनुहुन्छ यहाँनिर। बुवा पनि आज छोरीहरूसँग रमाइलो गरिराख्नु भएको छ, गफ गरिराख्नु भएको छ। अब मैया भान्जी पनि तल हुनुहुन्छ। बाबु र भान्जीको आफ्नै बन्डिङ, हाम्रो यहाँनिर आफ्नै मिटिङ चलिरहेको छ। सो हामीहरू छिटो छिटो अब सुरुले गरिरहेका छौँ। यहाँ गुरुजी सुक्खा रोटी नै खानुहुन्छ, तर मैले सेलरोटी पनि दिएको छु। एउटा सुक्खा रोटी पनि खानुहुन्छ। सो रोटी चाहिँ अब हामी सुरले नै बनाउँछौँ। सेलरोटी हाम्रो कति राम्रो राम्रो छ। हिसाब गरेर हालेको भयो नि। भात पनि बन्दैछ। अब साथ फाइनली यसको पानी सुक्ने बित्तिकै सबैजना भोक लागिसक्यो। राइस सिटी लाग्न सुन्दै सुन्दैछ। देख्दै हुन्छ हजुरहरूले। अचारको लागि यो आलु अचार अझै बनिसकेको छैन। फाइनली सेलरोटी, कति राम्रो राम्रो सेलरोटी मैले बनाएको होइन तर। अनि यहाँनिर छ हाम्रो सिमी र आलुको तरकारी। त्यस पछाडि यहाँनिर चाहिँ कोबी अनि आलुको तरकारी। अनि यहाँ चाहिँ छ मेरो कालो दाल, यो चाहिँ भयो मुला। अब आलुको अचार बनाउँदै गइरहेको छु। फुरौला मैले अघि नै हजुरहरूलाई देखाइसकेँ। त्यस पछाडि आएर बाँकी छ अब दही अनि पुरी के भनेको त्यस्तै त्यस्तै। अब फाइनली हामीहरू खाना खान गइरहेका छौँ। सबैजना रमाइलो भेटघाट भइरहेका छ, कुरा गरिरहेका छौँ। 2 बजे पछाडि अन्जु मैयाको पनि ड्युटी छ। यस, सी इज डुइङ ड्युटी इन दिस टाइम अल्सो। उहाँ अलिक हार्ड वर्किङ नै हुनुहुन्छ। अब फाइनली उहाँले ड्यु डेट पनि आउँदैछ उहाँको। त्यस पछाडि नै अफिसले नै मलाई छुट्टी दिन्छ। सो अब म खाना पस्किन, खाना खान, खाना खुवाउन गइरहेका छु। आशा छ हजुरहरूलाई राम्रो लागिरहेको छ। अब म अरूको भिडियो गर्न सक्दिनँ होला, किनभने म नै होस्ट हो। त्यसैले मैले नै यताउति कुदिराख्नु पर्ने हुन्छ। कसैले मेरो पछि पछि लागेर भिडियो गरिदिँदैनन्। त्यसैले गर्दाखेरि हजुरहरू चाहिँ रमाइराख्नु होला, हेरिराख्नु होला। यस, फाइनली मैले मुलाको अचार पनि बनाएर रेडी राखेँ। यो चाहिँ डल्ले खुर्सानी मैले काटेर राखेको छु। कस्तो भयो के भयो चाख्न पाइँदैन। सो अब चढाए पछाडि मात्रै डाइरेक्टली सबैजनाले यसलाई खानुहुनेछ। आज जस्तो भए पनि मिठो हुनेछ, किनभने यो प्रसाद हो, पितृ प्रसाद। सो आमा पनि हाम्रो खुसी हुनुभयो होला। सबै चिज यहाँ दाल झान्नको लागि मैले राखेको छु। त्यस पछाडि सबै चिज बनेर अब रेडी भइसक्यो। अब फाइनली आज किचनको पनि हालत देख्दै हुनुहुन्छ हजुरले, एकदमै मेस भएको छ। अन्जु मैयाको लागि मैले खाना पस्किसकेँ। फुरौला अचार, उहाँलाई खोर्सानी एकदमै मनपर्छ। कोबीको तरकारी, आलु खानुहुन्न उहाँले अहिले। त्यस पछाडि सिमीको तरकारी, कालो दाल, राइस एन्ड दही पनि छ, म दही पनि दिन्छु। एन्ड यता चाहिँ छन् मेरा छोरा, मेरो भान्जी खेल्दै खेल्दै। सो म्याट पनि उछ्याउनु भ्याएको छैन। आज हामी सबै माथि नै थियौँ, त्यही भएर अब फाइनली बिस्तारै बिस्तारै हामी गर्छौँ। सो फाइनली अब म हजुरहरूसँग पनि बिदा लिन चाहन्छु। हामीहरू सबैजना खानासाना खाइवरी आयौँ रेस्ट गर्नतिर। अनि अब भाउजू भ्लगिङ नगर्नु भनेर सबैजनाले भन्नुभयो। फ्रेन्डली हुनु न, उहाँ मतलब फ्रेन्डली हुँदैन, कसैलाई अप्ठ्यारो लाग्छ क्यामेराको सामु आइराख्न होइन। त्यसैले गर्दा खानापिना भइसक्यो। अब रेस्ट गर्छौँ हामी, किनभने बिहानै उठेका थियौँ सबैजना होइन। सबैभन्दा फर्स्टमा त मैले उठेँ आज 4:30 को एलार्म लगाए पनि 5 बजी नै उठेँ म। अनि गुरुजी पनि 6:30 बजी आइसक्नु भएको थियो। उहाँले नै एकदमै छिटो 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 गरेर छाँजो पाँजो मिलाउनु भयो। अनि बनाउने बाबुहरू खेल्दैछन्, त्यसैको नुहाइছো। अनि सिधाहरू टिक पार्ने सबै चिज गऱ्यो। मैयाले सेलरोटी, त्यस पछाडि आएर एउटा तरकारी, सबै हामीले मिलेर जो सम्हाल्यौँ। विधिवत तरिकाले हाम्रो पूजा पुरा भयो, सम्पन्न भयो। अनि अब चाहिँ आशा छ मलाई हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। त्यस्तो केही सुझाव दिन चाहनुहुन्छ भने सुझाव पनि दिन सक्नुहुन्छ हजुरहरूले। आज धेरै हल्ला भइरहेको, आज सबैजना घरमै हुनुभएको कारण। सो अब म हजुरहरूसँग यहीबाट नै बिदा लिन चाहन्छु। अब म पनि एकछिन रेस्ट गर्छु अनि त्यस पछाडि चिया खान्छौँ हामी। धेरै धेरै माया, धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा। सो लट्स अफ लभ एन्ड टेक केयर।